67औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको सन्दर्भमा राष्ट्रिय मानव अधिकार आयोगको परिसर पुल्चोकमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारले सधैँ मानव अधिकारको उल्लङ्घन हुन नदिने र मानव अधिकारप्रति प्रतिबद्ध भएको प्रष्ट पार्नुभयो। मानव अधिकार जस्तो निकायलाई अनुगमनमा जानै नदिई लखी ट्युनीले कसले मानव अधिकारको उल्लङ्घन गरेको छ आफै पुष्टि भएको उहाँको कथन थियो। आकस्मिक र वैयक्तिक कुरा होइन, एउटा सङ्गठित समूहले, एउटा राजनीतिक दलले अथवा राजनीतिक उद्देश्य प्राप्तिका निम्ति मानिस वा मानिसहरूको समूह, उसको जीव वा धन अथवा उसका स्वतन्त्रताहरू, उसको सम्मान आदिमा दखल पुर्याइन्छ भने त्यो पनि मानव अधिकारको उल्लङ्घन नै हो। कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुप्रा शर्माले संविधान घोषणा पश्चात नेपाल भारत सीमामा देखिएको अवरोधका कारण देशमा उत्पन्न मानवीय संकटले परिस्थिति प्रतिकूल बन्दै गइरहेको बताउनुभयो। उहाँले यस्तो प्रतिकूल परिस्थितिलाई सहज बनाउन सरकार र सबै राजनैतिक दलहरूलाई आग्रह समेत गर्नुभयो। देशमा उत्पन्न मानवीय सङ्कट, मानव अधिकार प्रतिकूल वातावरणले तत्कटनाहरू खडा गरेका छन्। यो असहज परिस्थिति अन्त्य गर्न यतिखेर सरकार, राजनीतिक दलसहित सम्पूर्ण निकायको सतत प्रयास र सकारात्मक भूमिकाको आवश्यकता छ। संविधान जारी भएको सेरोफेरोमा 54 आम नागरिक लगायत सुरक्षाकर्मीले ज्यान गुमाइसकेको परिप्रेक्ष्यमा देशमा मानव अधिकारको अवस्था शोचनीय एवं नाजुक बनेको आयोगको ठहर छ। मानव अधिकारको प्रत्याभूति र राजनीतिक सङ्कटबाट निकास निकाल्न आयोगले सरकारलाई आग्रह समेत गरेको छ।